यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। सनातन धर्म भनेको के हो? सनातन धर्म को मुख्य प्रमाण वेद हुन्। सनातन धर्म का वेदानुबन्धी ग्रन्थहरू स्मृति, इतिहास, पुराण, आगम यी पनि हामी सनातनीहरूका लागि प्रमाण हुन् भनेर भनियो। यति भन्दा भन्दै पनि हामीले के बुझ्नु पर्दछ भनेदेखि सनातन धर्म एउटा महावृक्ष हो। त्यो वृक्षका अनेक हाँगाहरू छन्। ती हाँगाहरूमा कुनै हाँगा सांख्य दर्शनका हाँगा छन्, कुनै वैष्णव दर्शनका हाँगा छन्, कुनै अद्वैत दर्शनका हाँगा छन्, कुनै शाक्त दर्शनका हाँगा छन्। धेरै हाँगाहरू छन्। ती सबै हाँगाहरूको मूल सनातन धर्म। सनातन धर्म भनेर के भन्यो? भगवान ब्रह्मा वेदले बताइएको जुन ब्रह्मस्वरूप हो त्यो ब्रह्मस्वरूपबाट ब्रह्मभन्दा अभिन्न भगवान वेदबाट नै निक्लिएका यी हाँगाहरू हुन् भनेर हामीले जान्नु पर्दछ। अत्यन्तै विरोधी मत भए तापनि, परस्पर विरुद्ध मत भए तापनि सबै सनातन वैदिक धर्म हुन् भन्ने ठुलो व्यापक चित्तलाई लिएर व्यापक सिद्धान्तलाई हामीले बुझ्न आवश्यक छ। कुनै पुराणहरूमा, आगमहरूमा हेरियो भनेदेखि श्राद्धमा समेत मांसदानको वर्णन गरिएको छ। भगवतीलाई, कालभैरवलाई आराधना गर्दाखेरि मदिरा अर्पण गरेर त्यो प्रसाद लिनु भन्ने पनि वर्णन गरिएको छ। मांस अर्पण गरी त्यो प्रसाद लिनु भन्ने पनि वर्णन गरिएको छ। त्यसको ठीक विरुद्ध कोटिमा अर्का शास्त्रहरू छन्। कुनै पनि अवस्थामा सुरापान गर्नु हुँदैन। सुरापान भनेको महापातक हो। कुनै पनि अवस्थामा पशु हिंसा गर्नु हुँदैन, कसैकै हिंसा गर्नु हुँदैन। हिंसा गर्नु भनेको महापाप हो। श्राद्धमा त के कुनै पनि समयमा हिंसै गर्नु हुँदैन भन्ने त्यसको ठीक प्रतिकोटिमा अर्का शास्त्रका वचनहरू छन्। यसरी परस्पर विरुद्ध वचनहरूलाई एउटै सनातन धर्मले कसरी वर्णन गरेको हो? त्यही वेदमा काहीँ उदिते जुहोति भनेर वर्णन गरिएको छ, काहीँ अनुदिते जुहोति भनेर वर्णन गरिएको छ। भने सूर्य उदय भइसकेपछि होम गर्नु भनिएको छ, सूर्य उदय नहुँदैखेरि होम गर्नु भनेर भनिएको छ। कुन वचनलाई मान्ने? वेदको कुन चाहिँ वचन प्रामाणिक हो? त्यही पुराणहरूमा काहीँ चाहिँ परब्रह्म को हो त? काहीँ चाहिँ परब्रह्म इन्द्र नै इन्द्रो मायाभिः पुरुरूपय्यते भन्ने वेदवाक्यलाई प्रमाण मानेर इन्द्र नै ब्रह्म हो भनेर भनिन्छ। काहीँ भगवान शङ्कर नै ब्रह्म हो, परतत्व हो भनेर भनिन्छ। काहीँ शक्ति परमेश्वरी नै परतत्व हो भनेर भनिन्छ। काहीँ गणपति नै परमेश्वर हो भनेर भनिन्छ। काहीँ विष्णु नै सर्वात्मा हो, परवस्तु नै विष्णु हो भनेर भनिन्छ। यसरी अनि यति मात्रै नभएर यो देवताले ऊ देवता कहाँ गएर नमस्कार गरेर झुकेर स्तुति गाएर दासत्व गरेको कथाहरू पनि आउँछ। भगवान शङ्कर जहिले पनि राम नाम जप गरेर रामलाई ध्यान गरेर बस्नुहुन्छ भन्ने कथा काहीँ सुन्दछौँ। काहीँ भगवान राम युद्धमा रावणलाई जित्नको निमित्त रामेश्वर धाममा गएर श्री भगवान शङ्करजीको लिङ्ग स्थापना गरी उहाँको पूजा गरेर उहाँको आशीर्वाद प्राप्त गरेर उहाँले रावणलाई जित्नुभयो भन्ने कथा पनि सुन्दछौँ। कहीँ भगवती देवीको उपासना गरेर सीताजीले रामजीलाई वरको रूपमा प्राप्त गर्नुभयो भनेर पनि सुन्दछौँ। कहीँ भगवती लक्ष्मीले आराधना गरेर अब त्यो सभ्य रूपमा भन्न पनि नमिल्ने गरी उहाँले आफ्नो अङ्गलाई काटेर भगवान शङ्करलाई अर्पण गर्नुभयो अनि उहाँले भगवान विष्णुलाई पति रूपमा प्राप्त गर्नुभयो भनेर पनि वर्णन गरिन्छ। काहीँ भगवान शङ्कर रास लीलामा प्रवेश गर्नको निमित्त पार्वतीलाई लिएर गएर भगवती राधाको चरणारविन्दको उपासना गरी पार्वतीजीलाई पनि त्यो उपदेश गरी पछि रासमण्डलमा प्रवेश गरेर भगवानको सखीको रूपमा, गोपीको रूपमा आफूलाई रासमण्डलमा सम्मिलित भएको हुनाले धन्य धन्य मान्नुभयो भनेर पनि वर्णन गरिन्छ। काहीँ गणपति नै सर्वेश्वर सर्वदेवताको मूल नै गणपति तत्त्व हो भनेर वर्णन गरिन्छ। काहीँ भगवती पराम्बा नै सर्वोत्तम तत्त्व हो, उहाँको चरणारविन्दको एउटा धुलोलाई आफ्नो बलको रूपमा प्राप्त गरेर ब्रह्माजीले यो सृष्टि गर्नुहुन्छ, भगवान विष्णुले धारण गर्नुहुन्छ र भगवान शङ्कर यो सृष्टिको नाश गर्नुहुन्छ भनेर पराम्बिका नै सर्वोत्कृष्ट तत्त्व हो भनेर वर्णन गरिन्छ। यसरी परस्पर
बाहिरी मनुष्यले अथवा सनातन धर्ममै जन्मिएका मनुष्यहरूले समेत दिमाग खलबलिने गरी यी तत्त्वहरूको वर्णन गरिएको छ। अब यी तत्त्वहरू वास्तवमै खलबलिएका हुन् त भन्दाखेरि कुनै पनि दर्शनले, कुनै पनि वैदिक सम्प्रदायका हाँगाले, कुनै पनि सम्प्रदायले यी तत्त्वहरूलाई खलबलिएको मान्दैनन्। यी सबै सही हो भनेर मान्दछन्। सबै सही हो। कसरी सही हो त? उदिते जुहोति वेदवाक्य सही हो कि अनुदिते जुहोति वेदवाक्य सही हो कि अतिरात्रे षोडशिनं गृह्णाति सही हो कि नातिरात्रे षोडशिनं गृह्णाति? अतिरात्र भन्ने अनुष्ठान, यज्ञानुष्ठान गर्दाखेरि षोडशी भन्ने पात्रलाई ग्रहण गर्ने भन्ने विधान छ। ग्रहण गर्नुहुन्न भन्ने विधान छ। के चाहिँ गर्ने त? गर्ने किन? दुईटै वेदवाक्य हुन्। के गर्ने? यो खलबलिएको हो त वेद? खलबलिएको होइन। खलबलिएको होइन। हामीले समन्वय गर्न जानेनौँ। समन्वय गर्ने प्रक्रियालाई बताउनको निमित्त समस्त दर्शनहरू आएका हुन्। अब कुन समन्वयलाई मान्ने भन्ने कुरो। अद्वैत सम्प्रदायले एउटा प्रक्रियाले समन्वय गर्दछ, विशिष्टाद्वैत सम्प्रदायले अर्को प्रक्रियाले समन्वय गर्दछ, द्वैत सम्प्रदायले अर्को प्रक्रियाले, शाक्त सम्प्रदायले अर्को प्रक्रियाले र शैव सम्प्रदायले भिन्नै प्रक्रियाले यी सबै ग्रन्थहरूको समन्वय गरेका छन्। ती समन्वयलाई लिएर पनि खिचातानी गर्नु हुँदैन। त्यो समन्वयलाई देखेर पनि दिमाग खलबलाउनु भनेको, चित्तलाई अशान्त पार्नु भनेको शास्त्रले हामीलाई छोएको रहेनछ भनेर बुझ्नु हो। शास्त्र भनेको स्वयं भगवत स्वरूप हो। शास्त्रले कसैलाई छोइदिएको छ भने समचित्तता पहिलो लक्षण मन समान शान्त भएर आउँछ। शान्त चित्तता छैन भनेदेखि शास्त्रले छोएको छैन, मन खलबलिन थाल्छ। अद्वैतमा गरेको समन्वयलाई देखेर किन तिनीहरूले त्यसरी समन्वय गरे, तिनीहरू यहाँ समन्वय गर्ने योग्य नै होइनन्, तिनीहरू वेदद्रोही भए भनेर भन्नु हुँदैन। परम गलत हो यो। त्यो समन्वयको एउटा प्रकार हो। आफ्नो मन अशान्त राख्नु हुनु हुँदैन। जुन समयमा पनि प्रसन्न चित्त हुनु नै वास्तवमा यस्य शान्तं स एव सर्वशास्त्रज्ञः यस्य शान्तं मनः सदा, ऊ नै शास्त्रको तत्त्वलाई जान्ने हो रे। जसको मन शान्त छ उसैले नै शास्त्रको तत्त्वलाई जानु अरे। वैष्णव सम्प्रदायमा जुन प्रकारको समन्वय गरिएको छ सबै शास्त्रहरूको, त्यो समन्वयलाई देखेर शैव सम्प्रदाय, शाक्त सम्प्रदाय, अद्वैत सम्प्रदायकाहरू खलबलिनु त्यो पनि उचित होइन। शाक्त सम्प्रदायको समन्वयलाई देखेर अरू सम्प्रदायका विद्वानहरू खलबलिनु त्यो पनि उचित होइन। तर उचित होइन भन्दैमा वाद गर्न छोड्नु हुँदैन, विचार गर्न छोड्नु हुँदैन। विचार गरिरहनुपर्छ। त्यही विचार गर्नको निमित्त, केही तत्त्व दर्शन गर्नको निमित्त परम कृपा गरेर भगवानले अनेक दर्शनहरू प्रकट गर्नुभयो, अनेक आचार्यहरूलाई पठाउनुभयो। तीमध्ये सांख्य योग दर्शन, न्याय वैशेषिक दर्शन र पूर्वोत्तर मीमांसा दर्शन यी प्रधान हुन्। सांख्य दर्शन र योग दर्शनलाई एक तन्त्र मानिएको छ। दार्शनिक रूपले एउटै विचार भएको हुनाले यी दुईटै दर्शनलाई एउटै दर्शनको रूपमा गाभिएको छ भनेर भनौँ। सांख्य दर्शनका मूल उपदेष्टा कपिल महामुनि हुनुहुन्छ। योग दर्शनका मुख्य उपदेष्टा पतञ्जलि महर्षि हुनुहुन्छ। सांख्य दर्शनले ईश्वरको चर्चा कतै गरेको छैन। शिव, विष्णु, शक्ति, गणपति यी चर्चालाई सांख्य दर्शनले कहीँ गरेको छैन। कपिल मुनिले, यो पतञ्जलि मुनिले गर्नुभएको छैन। त्यही भएर सांख्य दर्शनलाई कसैले निरीश्वरवादी पनि भन्छन्, ईश्वरलाई नमान्ने दर्शन भनेर पनि भन्दछन्। तर हामी सनातनी वैदिकहरूले भागवत आदि पुराणको आधार लिएर कपिल आदि महामुनिहरूलाई पनि भगवद अंश भएका हुनाले सांख्य दर्शन पनि ईश्वरवादी दर्शन नै हो भन्ने विश्वास राख्दछौँ। सांख्य दर्शनमा प्रकृति भन्ने एउटा तत्त्व, पुरुष भन्ने अर्को तत्त्व, प्रकृति तत्त्व नै 24 तत्त्वको रूपमा प्रकट भएको छ। 10 वटा ज्ञानेन्द्रिय 5, कर्मेन्द्रिय 5, एउटा मन 11 भए। त्यसपछि पञ्चमहाभूत 16 भए। त्यसपछि पञ्चतन्मात्रा 21 भए। त्यसपछि मूल प्रकृति भन्ने एउटा तत्त्व, त्यसपछि महान भन्ने अर्को तत्त्व र अहंकार भन्ने एउटा तत्त्व 21 र 3 24। यी 24 वटा तत्त्व भए प्रकृतिका विलास हुने, प्रकृतिका परिणाम हुने 24 तत्त्वहरू। यो 24 भन्दा अर्को एउटा तत्त्व छ, त्यो तत्त्वको नाम हो
पुरुष तत्व, त्यसलाई वेदान्तीहरूले आत्मा भन्दछन्, सांख्य दर्शनकाले पुरुष भन्दछन्। पुरुष भनेको स्त्री पुरुष भन्ने होइन, पुरुष भनेको आत्मतत्व, चेतन तत्व। त्यो प्रकृति र पुरुष तत्व छ। पुरुष तत्व नित्य मुक्त छ, असङ्ग छ, काहीँ बाँधिएको छैन, त्यसको बन्ध पनि कहिले भएको छैन, त्यसको मुक्ति पनि कहिले हुँदैन। बन्ध भएको भए मुक्ति हुनु, नबध्यते नमुच्यते पुरुषः। तर त्यो पुरुष अत्यन्तै तेजस्वी तेजोमय भएको हुनाले, शुद्ध स्फटिक झैँ ऐना झैँ प्रकृति तत्व भएको हुनाले, त्यो प्रकृति भन्ने तत्वको जुन चित्त भन्ने भाग छ, त्यो चित्तमा पुरुष तत्वको प्रतिबिम्ब आउँछ अरे। अब त्यो प्रतिबिम्बले सोच्न थाल्छ अरे। के भनेर सोच्न थाल्छ? यो प्रकृति नाचे झैँ म नाचिरहेको छु भनेर त्यो प्रतिबिम्बलाई भ्रम हुन थाल्छ अरे। त्यो प्रतिबिम्ब, त्यो प्रकृति, त्यो चित्त भन्ने जुन प्रकृति हो, त्यसमा प्रतिबिम्बित भएको जुन चेतन हो, पुरुष तत्व हो, त्यो पुरुष तत्वको चैतन्यको प्रभावले प्रकृति तत्व चेतन झैँ नाटक गर्न थाल्दछन्। अब त्यो पुरुषले के ठान्नु पर्यो, के सोच्नु पर्यो, के बुझ्नु पर्यो त्यो प्रतिबिम्बितले भनेदेखि म वास्तवमा प्रकृतिभन्दा भिन्नै हुँ, म प्रकृति होइन। जसरी फलामको पिण्डमा आगो हालिदिने हो भने आगो कता हो फलाम कता हो थाहा हुँदैन। त्यो भित्र भएको आगोले थाहा पाउनु पर्यो म फलाम होइन, म अर्कै आगो भन्ने तत्वमा भिन्नै भनेर थाहा पाउनु पर्यो। त्यसरी पुरुष र प्रकृतिको विवेक भएपछि मोक्ष प्राप्त हुन्छ भन्ने सांख्य दर्शनको सिद्धान्त हो। त्यसको लागि के गर्नु पर्यो? त्यसको लागि उपाय के हो भन्दा, त्यसको लागि कर्मयोग उपाय हो। कर्मयोगलाई पनि गौणमा राखेर ज्ञान योगलाई मुख्य उपाय भनेका छन्, विवेक ख्यातिलाई मुख्य उपाय भनेका छन्। त्यो ज्ञानको लागि अष्टाङ्ग योगको हामीले उपयोग लिनु पर्यो, सहायता लिनु पर्यो। योगको वर्णन योग दर्शनमा छ। अब कसरी गर्ने भनेर योग गर्दै म चित्त होइन भन्ने ज्ञान जहिले हुन्छ, चित्त निरोध जहिले हुन्छ, निर्विकल्पक समाधि जहिले लाग्छ, त्यसपछि पुरुष आफ्नो स्वरूपमा स्थित भएपछि उसले मोक्ष प्राप्त गर्दछ। यहाँ कुनै ईश्वरको उपासना, ईश्वरको अनुपासनासँग मतलबै भएन। त्यो चित्तलाई एक ठाउँमा टिकाउनको निमित्त बिन्दुको ध्यान, सूर्यमण्डलको ध्यान, कमलदलको ध्यान, चन्द्रमण्डलको ध्यान, ताराको ध्यान, त्रिकोणको ध्यान, गोलको ध्यान भने झैँ भागवतमा भगवानको दिव्य मङ्गल विग्रहको ध्यानलाई बताउनु भएको छ। तर प्रक्रिया एउटै हो। आज यो सांख्य दर्शनको संक्षिप्त परिचयसँगै हामी विराम लिन्छौँ। श्रीमती रामानुजाय नमः।